भजन संग्रहको पुस्तक भजन 51। पश्चातापको प्रार्थना। संगीत निर्देशकको निम्ति नातान अगमवक्ता तिनीका आएपछि दाउदको भजन। हे परमेश्वर, तपाईको अचूक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईको विरुद्धमा, केवल तपाईकै विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाई ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाई न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाई चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाई मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँ भन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होउन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजना होस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईका पवित्र आत्मा लैजानुहोस्। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईका धार्मिकताको स्तुति गाउनेछ। हे परम प्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाई बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाई खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाई तिरस्कार गर्नुहुन्न। तपाईको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्। यरुशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँढेहरू तपाईको वेदीमा चढाइनेछन्। भजन संग्रहको पुस्तक भजन 52। परमेश्वरको अनुग्रह र न्याय। संगीत निर्देशकको निम्ति दाउदको मस्किल। हे शक्तिशाली मानिस, तिमी किन खराबैमा अहंकार गर्दछौ? सारा दिन तिमी किन अहंकार गर्दछौ, तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ? यी छली काम गर्ने तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ। त्यसले विनाशको युक्ति निकाल्दछ। असल भन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नु भन्दा बरु ढाँट्नु तिमीलाई मन पर्छ। त छली जिब्रो सबै विनाशकारी कुराहरू त मन पराउँछस्। परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ। उहाँले तँलाई तानेर तेरो निवासस्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तँलाई जरै समेत उखेल्नुहुनेछ। धर्मीहरू यो देखेर भयभीत हुनेछन्। तिनीहरूले यसो भनी त्यसको हाँसो उडाउनेछन्। हेर, यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएन तर आफ्ना धन सम्पत्तिको प्रशस्ततामा भरोसा राख्यो र अरूलाई विनाश गरी बलियो भयो। तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। तपाईले जे गर्नु भएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईको स्तुति गर्नेछु। म तपाईको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईको नाउँ असल छ। तपाईका भक्तजनहरूको उपस्थितिमा म तपाईको प्रशंसा गर्नेछु। भजन संग्रहको पुस्तक भजन 53। मानिसहरूको दुष्टता। संगीत निर्देशकको निम्ति महालत नामक दाउदको मस्किल। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सब मानिसहरू भड्किगएका छन्। तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैनन्? रोटी खाए चाहिँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् र परमेश्वरको पुकार गर्दैनन्। जहाँ डरको केही कारण थिएन, त्यही नै तिनीहरू भयले व्याकुल भए।
परमेश्वरले तिमीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितर पितर पार्नुभयो। तिनीहरूलाई तिमीले शर्ममा पार्यौ, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। इस्राएलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमेश्वरले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकुब रमाउन् र इस्राएल खुशी होउन्। भजन संग्रहको पुस्तक भजन 54। शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति तारवाद्यमा दाउदको मस्किल। हे परमेश्वर, तपाईको नाउँले मलाई बचाउनुहोस् र तपाईको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्। मेरो मुख्य शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्दछन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ। परमप्रभु जसले मलाई थाम्नुहुन्छ, जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्। तपाईको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईलाई स्वेच्छाको बलि चढाउनेछु। हे परमप्रभु, म तपाईका नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। भजन संग्रहको पुस्तक भजन 55। मित्रले धोका दिएको एक मानिसको प्रार्थना। संगीत निर्देशकको निम्ति तारवाद्यमा दाउदको मस्किल। मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले म माथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भत्सर्न गर्छन्। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ। हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्। तिनीहरूको भाषा खलबलाइदिनुहोस्, किनकि म शहरमा हिंसा र झगडा देख्दछु। दिन रात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोज वरिपरि घुम्छन्। अधर्म र उपद्रव त्यसभित्र छन्। विध्वंसकारी शक्तिहरू शहरभित्र प्रबल छन्। धम्की र झुटले त्यसका सडकहरू कहिल्यै छोडेर जाँदैनन्। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यदि मेरो शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र। तिनीसँग एकचोटि मेरो मधुर संगति हुन्थ्यो। जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौं। मृत्युले मेरा शत्रुहरूलाई अचानक निलोस्। तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा वास गर्दछ। तर म त परमेश्वरलाई पुकार्छु र परम प्रभुले मलाई बचाउनुहुन्छ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरै जनाले मेरो विरोध गर्छन्। सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ, किनभने तिनीहरू आफ्नो बाटो कहिल्यै सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्। मेरा साथीले तिनका आफ्ना मित्रहरूमाथि आक्रमण गर्छन्। तिनले आफ्नो करार भङ्ग गरेका छन्। तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेल भन्दा पनि आरामदायक छ, तर ती नाङ्गा तरवार हुन्। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। तर हे परमेश्वर, तपाईले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। तर म त तपाईमा भरोसा राख्दछु। भजन संग्रहको पुस्तक भजन 56। परमेश्वरको भरोसाको प्रार्थना। संगीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्।
मेरा निन्दकहरू दिनभरि नै मलाई खेद गर्छन्। धेरैजना अहंकार साथ म माथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु। म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरा कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढोकी बस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईको फिरिस्तामा राखिदिनुहोस्। के ती तपाईको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकार गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्दछु। म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईसित मेरा भाकाल छन्। म तपाईमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरा गोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडूं। भजन संग्रहको पुस्तक भजन 57। परमेश्वरबाट रक्षाको निम्ति विश्वासपूर्ण प्रार्थना। संगीत निर्देशकको निम्ति विनाश नहोस् को राग अनुसार दाउदको मिक्ताम। म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईकै पखेटाको छाया मुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु, म भक्षक जनावरहरूका बीचमा सुत्दछु। मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरवार झैं छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरा गोडाका निम्ति जाल बिछाएका छन्। म संकष्टले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्ने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ। हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग। म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईको प्रशंसा गाउनेछु। मानिसहरूका बीचमा म तपाईको विषयमा गाउनेछु, किनकि तपाईको करुणा स्वर्गसम्म महान छ र तपाईको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। भजन संग्रहको पुस्तक भजन 58। दुष्टमाथि दण्डको प्रार्थना। संगीत निर्देशकको निम्ति विनाश नहोस् को राग अनुसार दाउदको मिक्ताम। हे शासक हो, के तिमीहरू न्यायपूर्वक बोल्दछौ? के तिमीहरू मानिसहरूका बीचमा ठिक ठिक न्याय गर्दछौ? होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रचता छौ र तिमीहरूका हातले पृथ्वीमा हिंसाका काम गर्दछन्। दुष्टहरू त जन्मदेखि नै भड्केर जान्छन्। गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। तिनीहरूको विष सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सोपेरको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्दैन। हे परमेश्वर, तिनीहरूका दाँत तिनीहरूकै मुखमा भाँचिदिनुहोस्। हे परमप्रभु, सिंहहरूका बङ्गारा थुतिदिनुहोस्। तिनीहरू बग्ने पानी जस्तै विलीन भइजाउन्। तिनीहरूले धनुमा ताँदो चढाउँदा तिनका काँडहरू बोधा भइजाउन्। तिनीहरू हिँड्दा हिँड्दै पक्लेर जाने चिप्लिकिरा झैं होइजाउन्। तुहेको बालक जस्तै तिनीहरूले सूर्यको किरण कहिल्यै नदेखुन्। तिम्रा भाँडाहरू काँढाको आगोमा तातिन अघि ती हरिया हुन् कि सुकेका दुष्टहरू बगाएर लगिनेछन्। प्रतिशोध खनिएको देखेर धर्मीजन खुसी हुनेछन्। जब तिनीहरूले आफ्ना खुट्टा दुष्टहरूको रगतमा धुनेछन्, तब मानिसहरूले भन्नेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्। निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। भजन संग्रहको पुस्तक भजन 59। शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना।
संगीत निर्देशकको निम्ति विनाश नहोस् को राग अनुसार दाउदको मिक्ताम। मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, हे मेरा परमेश्वर, मेरो विरुद्धमा खडा हुनेबाट मलाई रक्षा गर्नुहोस्। कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्त प्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढोकेर बसेका छन्। हे परमप्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। यो सर्वशक्तिमान परमप्रभु परमेश्वर, इस्राएलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। साँझै पछि तिनीहरू कुकुरहरू झैं ङ्वार्रा गर्दै शहरको चारैतिर घुम्छन्। हेर्नुहोस्, तिनीहरूका मुखबाट के निकाल्छन्? तिनीहरू ओठबाट तरवार निकाल्छन् अनि तिनीहरू भन्छन्, सुन्ने को छ? तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहुन्छ। सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। हे मेरा शक्ति, म तपाईँलाई हेर्छु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरा प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूका मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहंकारमा फसुन्। तिनीहरूले सरापेका र झुट बोलेका कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्। तिनीहरू निमित्यान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्यसम्म मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। हरेक साँझ तिनीहरू कुकुरहरू झैं ङ्वार्रा गर्दै शहरको चारैतिर घुम्छन्। आहारको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। तर म चाहिँ तपाईँका शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँका प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। भजन संग्रहको पुस्तक भजन 60। पराजयपछि राष्ट्रको लागि प्रार्थना। संगीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, तपाईले हामीलाई त्याग्नु भएको छ अनि तपाईँ हामीमाथि पड्किनु भएको छ। तपाईँ हामीमाथि क्रुद्ध हुनु भएको छ। अब हामीलाई पुनर्स्थापित गर्नुहोस्। तपाईले धरतीलाई थर्काउनु भएको छ र त्यसलाई फारिदिनु भएको छ। त्यसका धाँधाहरू पुरिदिनुहोस्, किनकि त्यो हल्लिँदैछ। तपाईले आफ्नो प्रजालाई कठिन कुराहरू भोग्न लाउनु भएको छ। तपाईले हामीलाई धर्मराउने मध्य दिनुभएको छ। तर धनुको विरुद्ध फहराउनलाई तपाईको भय मान्नेहरूका लागि तपाईले एउटा झण्डा खडा गर्नुभएको छ। तपाईको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा शकेमलाई विभाजन गर्नेछु र सुक्कोतको बेसी नापेर छुट्याउनेछु। गिलाद मेरो हो र मनश्य पनि मेरै हो। एफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो। मोआब मेरो पानीको बाटो हो। एदोम माथि म आफ्नो जुत्ता फाल्छु। पलिष्ट माथि म विजयसाथ कराउँछु। कसले मलाई किल्ला भएको शहरमा पुर्याइदेला? एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न? शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनुहुनेछ। भजन संग्रहको पुस्तक भजन 61। परमेश्वरको रक्षाको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति तारवाद्यमा दाउदको भजन। मेरो क्रन्दन सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकार गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो म भन्दा अग्लो छ, किनकि तपाईँ मेरो शरणस्थान। शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नु भएको छ। तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ।
राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान हुन्। तपाईको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाका निम्ति खटाइदिनुहोस्। तब म तपाईका नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पूरा गर्नेछु। भजन संग्रहको पुस्तक भजन 62। परमेश्वरको रक्षामा भरोसा। संगीत निर्देशकको निम्ति यदुतुनको लागि दाउदको भजन। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिल्यै डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खल र कमजोर बाढ जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू शराब छन्। हे मेरा प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिसो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्नो मन खोला, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। निम्न स्तरका मानिसहरू एक मुठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भ्रम मात्र हुन्। तराजुमा तिनीहरू जोखिँदा हल्का हुन्छन्। तिनीहरू दुवै एक मुठी सास मात्र हुन्। धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। परमेश्वरले एउटा कुरो बोल्नु भएको छ। मैले दुई कुरा सुनेको छु कि हे परमेश्वर, तपाईँ बलिया हुनुहुन्छ र हे परमेश्वर, तपाईँ प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। भजन संग्रहको पुस्तक भजन 63। तिर्खाएको प्राण तृप्त भएको। तिनी यहुदाको मरुभूमिमा हुँदा दाउदको भजन। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँको निम्ति मरि मेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैं मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले संगीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ। यसकारण म तपाईँका पखेटाको छाया मुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ। तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। तिनीहरू तरवारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख कुनिनेछन्। भजन संग्रहको पुस्तक भजन 64। रक्षाको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति दाउदको भजन। मैले उजुर गर्दा मेरो पुकार सुन्नुहोस्। हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। तिनीहरू आफ्ना जिब्रालाई तरवार झैं धार लगाउँछन् र तिनीहरूका वचन घातक काँड झैं ताक्छन्। निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरै बिना अचानक त्यसलाई हान्छन्। तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एक अर्कालाई प्रोत्साहन दिन्छन्। पासो गुप्तमा थाप्ने म त तिनीहरू गर्छन्। तिनीहरू भन्छन्, कसले हामीलाई देख्छ र? तिनीहरू अन्यायको षड्यन्त्र रच्दछन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौं। साँच्चै मानिसका मन र हृदय धूर्त हुन्छन्। तर परमेश्वरले काँडहरूले तिनीहरूमाथि हान्नुहुनेछ। तिनीहरू अचानक घायल हुनेछन्। तिनीहरूका जिब्रो तिनीहरूकै विरुद्ध उहाँले फर्काइदिनुहुनेछ र तिनीहरूलाई नाश गर्नुहुनेछ। तिनीहरूलाई देख्ने सबैले गिल्ला गर्दै मुन्टो हल्लाउनेछन्।
सबै मनुष्य जाति भयभीत हुनेछन्। तिनीहरूले परमेश्वरका कामको घोषणा गर्नेछन् र उहाँले गर्नुभएको काममाथि ध्यान दिनेछन्। धर्मीहरू परमप्रभुमा आनन्दित हुन् र उहाँमा शरण लिउन्। सोझो हृदय भएकाहरू सबैले उहाँको प्रशंसा गरून्। भजन संग्रहको पुस्तक भजन 65। परमेश्वरको उदारतामा उहाँलाई प्रशंसा। संगीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, सियोनमा तपाईलाई प्रशंसाले पर्खिरहेछ र तपाईको लागि हाम्रा सबै भाकल पूरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने तपाईका नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईले क्षमा गरिदिनु भयो। धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईको घर, तपाईको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौं। धार्मिकताका महान कामहरूबाट तपाईले हामीलाई जवाफ दिनुहुन्छ। हे परमेश्वर हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाईँ नै हुनुहुन्छ। जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो, तपाईले आफूलाई शक्तिले सुसज्जित पार्नु भएको छ। जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको हो हल्ला शान्त गर्नुभएको छ। पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात आउँछ र सन्ध्या बिलाउँछ, तपाईँ हर्षका गीतलाई निम्त्याउनुहुन्छ। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिच्नुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ त्यसका हलरेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ। त्यसका डिलहरू सम्म पार्नुहुन्छ। झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। उजाड स्थानका खर्कहरू लहलह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन्। बेसीहरू अन्नले ढाकेका छन्। तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्। भजन संग्रहको पुस्तक भजन 66। प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। संगीत निर्देशकको निम्ति एउटा भजन। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जय गर। उहाँका नाउँको महिमाको स्तुति गाओ। उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईका कार्यहरू कस्ता भयानक छन्। तपाईका शक्तिको महत्व यति महान छ कि तपाईका शत्रुहरू तपाईको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईको अघि झुक्दछ। तिनीहरूले तपाईको प्रशंसाका भजन गाउँछन्। तिनीहरूले तपाईका नाउँको भजन गाउँछन्। आओ परमेश्वरका कार्य हेर। मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो। तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित होऊ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ। उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर। उहाँका स्तुतिको आवाज सुनियोस्। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नु भएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन। किनकि हे परमेश्वर, तपाईले हाम्रो जाँच गर्नुभएको छ। तपाईले हामीलाई चाँदीलाई झैं परिष्कृत गर्नुभएको छ। तपाईले हामीलाई कैदमा ल्याउनु भयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयौं, तर तपाईले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनु भयो। म तपाईको मन्दिरमा होम बलि सहित आउनेछु र तपाईसित गरेका भाकल पूरा गर्नेछु। म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल म तपाईलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँढे र बोकाहरू चढाउनेछु। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन। उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। तर साँच्चै नै परमेश्वरले सुन्नु भएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ।
भजन संग्रहको पुस्तक भजन 67। धन्यवादको गीत। संगीत निर्देशकको निम्ति तारवाद्यमा एउटा भजन। परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन् र तपाईको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईको प्रशंसा गरून्। जाति जातिहरू प्रसन्न हुन् र आनन्दले गीत गाउन्, किनकि तपाईले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईको प्रशंसा गरून्। तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र परमेश्वर, हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। भजन संग्रहको पुस्तक भजन 68। परमेश्वरको निम्ति जय जयकारको गीत। संगीत निर्देशकको निम्ति दाउदको भजन। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। जसरी हावाले धुवालाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झैं दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। तर धर्मीहरू चाहिँ खुसी होउन्, तिनीहरू परमेश्वरको अघि उल्लसित होउन्, तिनीहरू हर्षले प्रफुल्लित होउन्। परमेश्वरको निम्ति भजन गाओ, उहाँका नाउँको स्तुति गाओ। बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परम प्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हो। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्द तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा वास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो, पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो। परमेश्वरको सामु सिनाईमा हुनुहुने परमेश्वरको सामु इस्राएलका परमेश्वर। हे परमेश्वर, तपाईले मुसलधार पानी वर्षाउनु भयो, ओइलिसकेको तपाईको भूमिलाई पुनर्स्थापन गर्नुभयो। तपाईका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर, तपाईले दरिद्रहरूको भरण पोषण गर्नुभयो। परम प्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठूलो थियो। राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। तिमीहरू आगोका धुनीका बीचमा शुद्ध पनि, मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितर बितर पार्नुभयो, तब त्यो सल्मन डाँडामा हिमपात भएको जस्तो थियो। पाषाणका पहाडहरू गौरवशाली छन्, पाषाणका पहाड चट्टानै चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ, जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परम प्रभु सदा सर्वदा वास गर्नुहुनेछ। परमेश्वरका रथहरू लाखौं छन् र हजारमाथि हजार। परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनु भएको छ। जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईले कैदीहरूलाई बन्दी बनेर लानुभयो, तपाईले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि। कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ वास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनौ हाम्रा बोझ उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनु हुनेछ, ती मानिसहरूको केशले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। परमप्रभुले भन्नुहुन्छ, म तिनीहरूलाई भाषणबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्राले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईको शोभायात्रा देखिएको छ। मेरा परमेश्वर र महाराजाको शोभायात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्,
तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खैँजडी बजाउने कन्याहरू। ठूलो सभामा परमेश्वरको प्रशंसा गर, इस्राएलको समुदायमा परम प्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। जबुलुनका र नप्तलीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्। अघि गर्नुभएस्तै हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरुशलेममा तपाईका मन्दिरको खातिर राजाहरूले तपाईको निम्ति भेटी ल्याउनेछन्। नरकटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्। जाति जातिका बाछाहरूका बीचमा साँडेको झुण्डलाई डाँट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्। लडाईँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू आउनेछन्। कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर। परम प्रभुका प्रशंसाको स्तुति गाओ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इस्राएलमा छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भय योग्य हुनुहुन्छ। इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। भजन संग्रहको पुस्तक भजन 69। मद्दतको निम्ति पुकार। संगीत निर्देशकको निम्ति लिली फूलको राग अनुसार दाउदको भजन। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु। गहिरो पानीमा फसेको छु। बाढहरू म माथि उर्लदैछन्। मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु। मेरो घोक्रो सुकिसकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपाल भन्दा धेरै छन्। बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईँबाट लुकेको छैन। तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परम प्रभु, सर्वशक्तिमान परम प्रभु, हे इस्राएलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्। किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु। किनकि तपाईँका भवनको जोशले मलाई जलाएको छ। तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। म रुँदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्दछन्। मूल ढोकामा बस्नेहरू मलाई खिज्याउँछन् र म त मतवालाहरूको गीत भएको छु। तर म तपाईँलाई प्रार्थना गर्दछु, हे परम प्रभु, तपाईँको निगाहको बेलामा, तपाईँको महान प्रेममा, हे परमेश्वर, तपाईँको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्। दलदलमा डुब्नुदेखि मलाई बचाउनुहोस्। मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस्। पानीको बाढले मलाई नछोपोस् अथवा जलले मलाई ननिलोस् वा चिहानले आफ्नो मुख म माथि बन्द नगरोस्। तपाईँका प्रेमको उत्तमतामा, हे परम प्रभु, मलाई उत्तर दिनुहोस्। आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। तपाईँको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्। मलाई झट्टै उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु। मेरो नजिक आउनुहोस् र मेरो उद्धार गरिदिनुहोस्। मेरा शत्रुको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। मेरो तिरस्कार, मेरो शर्मा र मेरो बेइज्जत तपाईँलाई थाहा छ। मेरा सबै शत्रुहरू तपाईँकै अघि छन्। तिरस्कारले मेरो मन भाँचेको छ र म निस्सहाय भएको छु। मलाई टिठ्याउने कोही छन् कि भनेर मैले खोजेँ, तर कोही थिएन, र सान्त्वना दिनेहरू पनि, तर कोही थिएन। तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिरका दिए। तिनीहरूका निम्ति राखिएको भोजन तिनीहरूका निम्ति पासो बनोस्। यो नै प्रतिफल र धराप बनोस्। तिनीहरूका आँखा धमिला होउन् र देख्न नसक्ने बनुन् र तिनीहरूको कम्मर सदा कुप्रिरहोस्। तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्
र तपाईँको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्, तिनीहरूका पालहरूमा कोही बास नगरून्। किनकि जसलाई तपाईँले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन्, र जसलाई तपाईँले घायल पार्नु भएको छ त्यसलाई तिनीहरू अझ बढी कष्ट दिन्छन्। तिनीहरूलाई अपराध माथि अपराधको दोषारोपण गर्नुहोस्, र तिनीहरू तपाईँका उद्धारको सहभागी हुन नपाउन्। जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटिउन् र धर्मीहरूका साथमा नलेखिउन्। म त दुःख र पीडामा छु। हे परमेश्वर, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। स्तुति गाएर म परमेश्वरका नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँढेभन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्। सिंह र खुर भएको गोरु भन्दा पनि बढी प्रसन्न पार्नेछन्। यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्। किनकि परमेश्वरले सियोनलाई बचाउनुहुनेछ र यहुदाका सहरहरूलाई फेरि निर्माण गर्नुहुनेछ। तब मानिसहरू त्यहाँ बस्नेछन् अनि त्यसलाई कब्जा गर्नेछन्। उहाँका दासहरूका सन्तान त्यसको उत्तराधिकारी हुनेछन् र उहाँको नाउँलाई प्रेम गर्नेहरू त्यहाँ वास गर्नेछन्। भजन संग्रहको पुस्तक भजन 70। परमेश्वरका सहायताको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति सम्झनाको निम्ति दाउदको भजन। हे परमेश्वर, मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू लाज र अन्यलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यौं फर्काएर जाउन् र अपमानित हुन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल हुन्। तर जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित हुन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु, म कहाँ चाँडै आउनुहोस्। हे परमेश्वर, तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे परमप्रभु, विलम्ब नगर्नुहोस्। भजन संग्रहको पुस्तक भजन 71। वृद्ध मानिसको प्रार्थना। हे परमप्रभु, तपाईँमा मैले शरण लिएको छु। मैले कहिल्यै शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्। किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ। मेरो युवा कालदेखि नै मेरो भरोसा, जन्मदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईँकै प्रशंसा गरिरहनेछु। धेरैका निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ। मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ। सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। बुढेसकालमा मलाई नत्याग्नुहोस्। मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्। मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ। त्यसलाई खेदेर समाता, किनकि त्यसको उद्धार गर्ने कोही छैन। हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता गर्न चाँडै आउनुहोस्। मलाई दोष लाउनेहरू शर्ममा परेर भस्म हुन्। मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतले भरिउन्। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु। अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ। यद्यपि तिनको परिमाण मलाई थाहा छैन। हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु। तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। हे परमेश्वर, युवावस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उद्वेगका कार्यहरूको घोषणा गर्दछु। हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको
घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हे परमेश्वर, तपाईको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईले मलाई धेरै तिता कष्टहरू देखाउनु भयो, तर तपाईले मलाई पुनर्जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। तपाईले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। हे मेरा परमेश्वर, तपाईको विश्वसनीयताको निम्ति म बीना बजाएर तपाईको प्रशंसा गर्नेछु। सारङ्गी बजाएर म तपाईको प्रशंसा गर्नेछु। हे इस्राएलका पवित्र परमेश्वर, जब म तपाईको प्रशंसा गाउँदछु, मेरा ओठहरू हर्षले कराउनेछन्। म जसलाई तपाईले उद्धार गर्नुभएको छ, मेरो जिब्रोले तपाईको धार्मिकताका कार्यहरूका विषयमा दिनभरि वर्णन गर्नेछ, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्यलमा परेका छन्। भजन संग्रहको पुस्तक भजन 72। राजाको निम्ति प्रार्थना। सोलोमनको भजन। हे परमेश्वर, राजालाई तपाईको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईको धार्मिकताले। उनले तपाईको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्। तपाईका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। डाँडाहरूले मानिसहरूका निम्ति समृद्धि ल्याउनेछन् र पहाड़हरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरू मध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीलाई दमन गर्नेछन्। घाम र जुन रहन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चौरमा परेको वर्षा झैं हुनेछन्, पृथ्वीलाई सिंचाई गर्ने झरी झैं। उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको सीमान्तसम्मै राज्य गर्नेछन्। मरुभूमिका जातिहरू उनको सामने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढाका समुद्री किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्। सेवा र सेवाका राजाहरूले उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्, किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्। कमजोर र दरिद्रलाई उनले टिठ्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु हुन्। सेवाको सुन उनलाई भेटी स्वरूप दिइयोस्। उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्। दिनभरि तिनीहरूले उनलाई धन्यका भनुन्। देशभरि अन्न भरिपूर्ण होस्। डाँडाका टाकुरहरूमा त्यो लहलह होस्। त्यसको फल लेबनान झैं फस्टाओस्। त्यो जमिनको घाँस झैं मौलाओस्। उनको नाउँ सदा रहिरहोस्। उनको कृति सूर्य झैं निरन्तर रहोस्। सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। परमप्रभु परमेश्वर इस्राएलका परमेश्वरको प्रशंसा होस्। उहाँले मात्र उद्धारका काम गर्नुहुन्छ। उहाँको महिमामय नाउँको सदा सर्वदै प्रशंसा होस्। सारा पृथ्वी उहाँको महिमाले भरपूर होस्। आमेन अनि आमेन। ईशैका छोरा दाउदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्। भजन संग्रहको पुस्तक भजन 73। परमेश्वरको न्याय। आसापको भजन। साँच्चै नै इस्राएलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए। मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहंकारीहरूको म डाहा गर्दथे। तिनीहरूलाई कठिनाई छैन। तिनीहरूका शरीर स्वस्थ र बलिया छन्। अरू मानिसहरू झैं तिनीहरू कष्टमा हुँदैनन्। तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहंकार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ। तिनीहरूका मनको दुष्ट अहंकारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहंकारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दावी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त
तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्ने छु भने मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गरौँ भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ। तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्। त्रासले तिनीहरू पूर्णता भगाइए। तिनीहरू बिहान बिउछँदा सपना जस्तै टली जान्छन्। हे परमप्रभु, तपाईँ बिउछँदा तिनीहरूलाई कल्पना झैं तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपना थियो, म यस्तो बेवकूफ र अबोध थिएँ। तपाईँको सामु म पशुतुल्य थिएँ। तैपनि म निरन्तर तपाईसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्। तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। भजन संग्रहको पुस्तक भजन 74। देशको सुरक्षाको लागि प्रार्थना। आसापको मस्किल। हे परमेश्वर, तपाईँले हामीलाई किन सधैँको लागि त्याग्नु भएको छ? तपाईँको रिस तपाईँको खर्काका भेडाहरूका विरुद्धमा किन दन्कन्छ? आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीन कालमा तपाईँले किन्नु भएको थियो, जुनहरूलाई तपाईँका उत्तराधिकारको कुल हुनलाई तपाईँले मोल तिरेर छुटाउनु भयो। सियोन पर्वत जहाँ तपाईँ वास गर्नुहुन्छ, आफ्नो कदम यी अनन्त भग्नावशेषतिर बढाउनुहोस्। शत्रुहरूले पवित्र स्थानमा भएका यी सबै थोक नष्ट पारेका छन्। तपाईँले हामीलाई भेट्नु भएको स्थानमा तपाईँका शत्रुहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झण्डाहरू चिन्हको रूपमा गाडेका छन्। रुखहरूको घारी बञ्चारले नष्ट पार्ने मानिसले चाहिँ तिनीहरूले व्यवहार गरे। तिनीहरूले आफ्ना बञ्चरो र घनले बुट्टा काटेका सबै खापाहरूलाई चकनाचुर पारे। तिनीहरूले तपाईँको पवित्र स्थानमा आगो लगाए। तपाईँका नाउँको वास्तान तिनीहरूले अपवित्र तुल्याए। तिनीहरूले आफ्नो हृदयभित्र भने, हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ। देशमा भएको परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ। अब कुनै अगमवक्ता बाँकी छैनन् र यो कतिन्जेल रहन्छ हामी मध्ये कसैलाई थाहा छैन। हे परमेश्वर, शत्रुहरूले कहिलेसम्म तपाईँको ठट्टा गर्नेछन्? के शत्रुले तपाईँका नाउँको निन्दा सधैँभरि गरिरहन्छन्? तपाईँ किन आफ्नो बाहुली, आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तर हे परमेश्वर, तपाईँ तादीदेखि नै मेरा राजा हुनुहुन्छ। तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईँले समुद्रको ठूलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। तपाईँले लेव्यातन जल पशुका शिरहरू चुरचुर पार्नुभयो र तपाईँले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूल र खोलाहरू फुटाएर निकाल्नुभयो। तपाईँले निरन्तर बगिरहने नदीहरूलाई सुकाइदिनुभयो। दिन तपाईँको हो, रात पनि तपाईँकै हो। सूर्य र चन्द्र तपाईँले नै स्थापित गर्नुभयो। पृथ्वीका सबै साँझ सिमाना तपाईँले नै लगाउनु भएको हो। तपाईँले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। हे परमेश्वर, शत्रुले तपाईँको कसरी ठट्टा गर्छ सो सम्झनुहोस् र मूर्ख मानिसहरूले कसरी तपाईँका नाउँको निन्दा गरेका छन्। तपाईँको आफ्नो ढुकुरको प्राण जंगली जनावरलाई नदिनुहोस्। आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। तपाईँका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देशका अँध्यारा ठाउँहरू हिंसाले भरिएका छन्। थिचोमिचोमा परेकाहरू शर्ममा पछि नहटुन्। दुखी र दरिद्रले तपाईँका नाउँको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस्,
र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्। मूर्ख मानिसहरूले कसरी दिनभरि तपाईको ठट्टा गरिरहन्छन् सो सम्झाउनुहोस्। तपाईका विरोधीहरूको हल्ला र तपाईका शत्रुहरूको निरन्तर हुने खैला बैला नभुल्नुहोस्। भजन संग्रहको पुस्तक भजन 75। परमेश्वर न्यायकर्ता। संगीत निर्देशकको निम्ति विनाश नहोस् को राग अनुसार आसाफको भजन। हामी तपाईमा धन्यवाद चढाउँछौं हे परमेश्वर, हामी धन्यवाद चढाउँछौं किनकि तपाईको नाउँ नजिकै छ। मानिसहरू तपाईका आश्चर्य कर्मको बखान गर्छन्। तपाई भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षता साथ न्याय गर्ने मनै हुँ। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काम्छन्, त्यसका खम्बाहरूलाई थामी राख्ने मनै हुँ। अहंकारीहरूलाई म भन्दछु, अहंकार नगर, र दुष्टहरूलाई भन्दछु, तिमीहरूको हाँक नदेखाऊ। तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाँक नदेखाऊ अनि मुन्टो बटारेर वचन नबोला। पूर्वदेखि होस् वा पश्चिमदेखि अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कालाई उच्च पार्नुहुन्छ। परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मरमसला मिसाएको छ, फिज भएको मध्य छ। उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको तिग्रासम्म पिउँछन्। तर म चाहिँ सदा सर्वदै यो घोषणा गर्नेछु, म याकुबका परमेश्वरको स्तुति गाउनेछु। म सबै दुष्टहरूका सिङ काटिदिनेछु, तर धर्मीहरूका सिङ उच्च पारिनेछन्। भजन संग्रहको पुस्तक भजन 76। प्रतापी परमेश्वरको वन्दना। संगीत निर्देशकको निम्ति तारवाद्यमा आसाफको भजन। यहुदामा परमेश्वर चिनिनु भएको छ, इस्राएलमा उहाँको नाउँ महान छ। सालेममा उहाँको वासस्थान, उहाँको बस्ने ठाउँ सियोनमा छ। उहाँले त्यहाँ जल्दा बाणहरू, ढाल र तरवार तथा लडाईँका अस्त्र शस्त्रहरू भाँच्नुभयो। तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ र शिकारले धनी पर्वतहरू भन्दा पनि ऐश्वर्यवान हुनुहुन्छ। निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निद्रामा परेका छन् र शूरवीरहरूमा एउटैले पनि हात उचाल्न सक्दैन। हे याकुबका परमेश्वर, तपाईको हप्कीमा घोडचढी र घोडा दुवै निष्प्राण भएका छन्। तपाई मात्र भए मान्ने योग्यका हुनुहुन्छ। तपाई क्रोधित हुँदा तपाईको सामु को खडा हुन सक्छ र? तपाईले स्वर्गबाट आफ्नो न्याय निर्णय सुनाउनु भयो र पृथ्वी डरले चुपचाप रह्यो। जब तपाई हे परमेश्वर देशमा अत्याचार परेका सबैलाई बचाउन तपाई न्याय गर्न उठ्नुभयो। निश्चय मानिस प्रति तपाईको क्रोधले तपाईको प्रशंसा ल्याउनेछ अनि जो तपाईको क्रोधबाट बाँचेका छन् तिनीहरू रोकिएका छन्। परम प्रभु, तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पूरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाओ, जो भए मान्ने योग्यका हुनुहुन्छ। उहाँले शासकहरूको घमण्ड चुर पार्नुहुन्छ। पृथ्वीका राजाहरू उहाँदेखि डराउँछन्। भजन संग्रहको पुस्तक भजन 77। संकटको बेलामा सान्त्वना। संगीत निर्देशकको निम्ति यदुतुनको लागि आसाफको भजन। मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरे, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारे। मेरो दुःखको घडीमा मैले परम प्रभुलाई खोजे। राति नथाकी मेरो हात पसारे अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईलाई सम्झे र अफसोस गरे। मैले चिन्ता गरे र मेरो आत्मा शिथिल भयो। तपाईले मेरा आँखा लाग्न दिनु भएन। म यति दुखित भएँ कि बोल्न पनि सकिन। बितेका दिनहरू, धेरै पुराना वर्षहरूको मैले सम्झना गरे। राति मैले आफ्नो गीतहरू सम्झे। म ध्यानमा बसे र मेरो आत्माले यो सोध्यो कि परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न कि उहाँको अचूक कृपा सदाको लागि मेटिएको छ, कि उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्, कि परमेश्वरले दया गर्न बिर्सनु भएको छ, कि रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नु भएको छ। अनि मैले सोचे, यस कुरामा म अपिल गर्छु सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू। परम प्रभुका कार्यहरू म स्मरण गर्नेछु। निश्चय नै ताधिका तपाईका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईका मार्ग पवित्र छन्
हाम्रा परमेश्वर झैं महान देव अरू को छ? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बीचमा प्रकट गर्नुहुन्छ। तपाईले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुभयो, याकुब र योसेफका सन्तानहरूलाई। हे परमेश्वर, समुद्रको पानीले तपाईलाई देख्यो। जब पानीले तपाईलाई देख्यो, त्यो मोडारियो। अथाह सागर कम्पायमान भयो। बादलहरूले पानी खन्याए। आकाशमा भयंकर रूपले गर्जन लाग्यो। तपाईका वाहनहरू चारैतिर चम्कन लागे। तपाईको गर्जन आँधी बेहरीमा सुनियो। तपाईको बिजुलीले संसारलाई आलोकित पारिदियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईको बाटो समुद्र भएर गयो र तपाईको पथ महासमुद्रको बीचमा थियो। यद्यपि तपाईका पाइलाहरू देखिएनन्। मोसा र हारूनका हातद्वारा तपाईले आफ्नो प्रजालाई भेडाको एउटा बगललाई जस्तै दोहोर्याउनु भयो। भजन संग्रहको पुस्तक भजन 78। आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको आसापको मस्किल। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाओ। मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु। प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौं र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्। हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौं, तर आउने पुस्तालाई परम प्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौं। उहाँले याकुबको निम्ति कानूनहरू कायम राख्नुभयो र इस्राएलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउनु भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खा झैं हठी र विद्रोही पुस्ता नहुन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। एफ्राइमका मानिसहरू धनुले सुसज्जित थिए, तर लडाईँको दिनमा तिनीहरूले पिठ्यौं फर्काए। तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई बिर्से। ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो, तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिश्र देशमा र सोवानको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई 2 भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनु भयो र उहाँले पानीलाई पर्खाल झैं खडा गरिदिनु भयो। दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई 2 फ्याक पार्नुभयो र सागरमा झैं प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैं बगाउनु भयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरि नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले कि परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? जब उहाँले चट्टानलाई हिर्काउनु भयो, तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? कि उहाँले आफ्ना मानिसहरूका निम्ति मासु चुटाउन सक्नुहुन्छ र? जब परम प्रभुले तिनीहरूका कुरा सुन्नुभयो, तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबको विरुद्धमा उहाँको आगो सल्क्यो र इस्राएलको विरुद्ध उहाँको क्रोध दन्क्यो। किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना वर्षाउनु भयो। तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए। परमेश्वरले तिनीहरूलाई मनग्गे खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनु भयो। उहाँले धुलाको कण सर मासु वर्षाउनु भयो। उड्ने पक्षीहरू समुद्री तटको बालुवा झैं वर्षाउनु भयो। उहाँले तिनीहरूको छाउनीभित्र ती पक्षीहरू तिनीहरूका पालको चारैतिर आउन लगाउनु भयो।
तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूको तृष्णा मेटिन अघि तिनीहरूले खाएका मासु तिनीहरूका मुखैमा हुँदा तिनीहरूमाथि परमेश्वरको क्रोध दन्की उठ्यो र तिनीहरू मध्येका बलवानहरूलाई उहाँले मार्नुभयो। इस्राएलका युवकहरूलाई निमित्यान्न बनाइदिनु भयो। यति हुँदा पनि तिनीहरूले पाप गरि नै रहे। उहाँका आश्चर्य कर्म हुँदाहुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यसकारण उहाँले तिनीहरूका दिन व्यर्थतामा र तिनीहरूका वर्षहरू चाहिँ आतंकमा लोप गराइदिनु भयो। जब परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे। तिनीहरू फेरि यत्न साथ उहाँतिर फर्के। तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूका उद्धार गर्ने हुनुहुँदो रहेछ। तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुशामद गरे र आफ्ना जिब्राले तिनीहरूले उहाँसित झुट बोले। तिनीहरूको हृदय उहाँप्रति इमान्दार थिएनन्। उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्। तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले यही सम्झनुभयो कि तिनीहरू त शरीर मात्र हुन् जो सास जस्तो निस्कन्छ र फर्की आउँदैन। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्ध विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखित तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इस्राएलका परम पवित्रलाई क्रुद्ध तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो। जुन दिन उहाँले मिश्र देशमा आफ्नो चिन्ह देखाउनु भयो र सोवनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनु भयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूका बीचमा झिगाहरू पठाउनु भयो जसले तिनीहरूलाई टोके र भ्यागुतहरू जसले तिनीहरूलाई उजाड पारे। उहाँले तिनीहरूका फसल फटेङ्ग्राहरूलाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलाहलाई। उहाँले तिनीहरूका अंगुरका बोटहरू असिनाले र तिनीहरूका अंजीरका बोटहरू तुषारोले नष्ट गरिदिनु भयो। उहाँले तिनीहरूका गाई बस्तुको बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बगालाई बिजुलीले प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात विनाशकारी दूतहरूको एक दल पठाउनु भयो। उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूका प्राण महामारीलाई सुम्पनु भयो। उहाँले मिश्र देशका सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो। तर उहाँले आफ्नो मानिसहरूलाई भेडाहरूलाई झैं बाहिर निकाली ल्याउनु भयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई झैं उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनु भयो। यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। यसरी परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साँधमा ल्याउनु भयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो। उहाँले जातिहरूलाई तिनीहरूका सामु लखेटी दिनुभयो अनि उनीहरूका जमिन भाग भाग गरी पैतृक सम्पत्ति झैं इस्राएलीहरूलाई दिनुभयो र कुल कुललाई उनीहरूका पालमा बसाल्नुभयो। तर तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चको विरुद्धमा बागी भए र उहाँका कानूनहरू पालन गरेनन्। तिनीहरू आफ्ना पुर्खाहरू झैं बेवफादार र विश्वासघाती बने र भर पर्न नसकिने बिग्रेको धनु झैं भए। तिनीहरूले डाँडाका थानहरूमा वेद स्थापित गरी उहाँलाई क्रोधित तुल्याए र तिनीहरूले आफ्ना मूर्तिहरूले उहाँलाई ईर्ष्यालु बनाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ अत्यन्त क्रोधित हुनुभयो र इस्राएलीहरूलाई पूर्ण रूपले इन्कार गर्नुभयो। उहाँले शिलोमा भएको पवित्र वासस्थान त्याग्नुभयो, त्यो पाल जो उहाँले मानिसहरूका बीचमा राख्नु भएको थियो। उहाँले आफ्नो शक्तिको सन्दुक शत्रुहरूका हातमा पठाइदिनु भयो, आफ्नो गौरव शत्रुका हातमा जान दिनुभयो। उहाँले आफ्नो प्रजा तरवारलाई सुम्पनु भयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग औधी रिसाउनु भयो। आगोले तिनीहरूका जवानहरू भस्म पारिए र तिनीहरूका कन्याहरूका निम्ति विवाहको गीत भएन। तिनीहरूका पुजारीहरू तरवारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। तब परमप्रभु निद्राबाट बिउझे झैं बिउझनु भयो
मध्यको उन्मादबाट बिउजेको मानिस झैं उहाँले आफ्ना विरोधीहरूलाई तितर बितर पार्नुभयो। उहाँले उनीहरूलाई सदाको निम्ति शर्ममा पार्नुभयो। तब उहाँले योसेफका सन्तानलाई त्याग्नुभयो। उहाँले एफ्राइमको कुललाई छान्नु भएन, तर उहाँले यहुदाको कुललाई चुन्नुभयो, सियोन पर्वतलाई, जसलाई उहाँले प्रेम गर्नुभयो। उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग झैं बनाउनु भयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। उहाँले आफ्नो दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इस्राएलको गोठालो हुनलाई ल्याउनु भयो। दाउदले हृदयको इमानदारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। भजन संग्रहको पुस्तक भजन 79। यरुशलेमका विनाशको विलाप, आसपको भजन। हे परमेश्वर, जाति जातिहरूले तपाईको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरुशलेमलाई संहार पारिदिएका छन्। तपाईका दासहरूका शब तिनीहरूले आकाशका पक्षीहरूलाई आहारको निम्ति दिएका छन्। तपाईका पवित्र जनहरूका मासु जंगली जनावरलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरुशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र हौ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहासका र गिल्लाका पात्र हौ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीहरूसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईको डाहा आगो झैं कतिसम्म दन्किने रहनेछ? ती जातिहरू जसले तपाईलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईको क्रोध खन्याउनुहोस्। किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाहरूका पापको लेखा हामीहरूसँग नलिनुहोस्। तपाईको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौं। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्नो नाउँको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईका दासहरूका बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण क्रन्दन तपाईको सामु पुगोस्। तपाईको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परम प्रभु, जुन गिल्लाले तिनीहरूले तपाईलाई अपमान गरेका छन्, त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी जो तपाईको प्रजा र तपाईको खर्काका भेडाहरू हौ, तपाईको सदा सर्वदा प्रशंसा गर्नेछौ। हामी पुस्तौं पुस्तौंसम्म तपाईका प्रशंसाको वर्णन गर्नेछौ। भजन संग्रहको पुस्तक भजन 80। इस्राएली राष्ट्रको पुनर्स्थापनाको लागि प्रार्थना। संगीत निर्देशकको निम्ति करारका लिली फूलको राग अनुसार आसपको भजन। हे इस्राएलका गोठाला, कान थाप्नुहोस्। तपाईँ जसले योसेफलाई भेडाको बगाललाई झैं अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। एफ्राइम, बेन्यामिन र मनस्यको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। हे परम प्रभु, सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामी माथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। तपाईले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो। तपाईले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नु भयो। तपाईले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गड्यो र त्यो देशभरि फैलियो। पहाड़हरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिगाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको पल्टिपुन्। जंगलको बनेलले त्यसलाई नष्ट पार्छ र जंगली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बीचमा फेरि फर्कनुहोस्।
स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस दाखका बोटको हेरचाह गर्नुहोस्। तपाईको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईका दाखको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईको हप्कीमा तपाईका जनहरू नष्ट हुन्छन्। तपाईको दाहिने पट्टिको मानिसमाथि तपाईको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईले आफ्नो निम्ति खडा गर्नु भएको छ। तब हामी तपाईबाट कहिल्यै पिठ्यौं फर्काउने छैनौं। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईका नाउँको पुकार गर्नेछौं। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। भजन संग्रहको पुस्तक भजन 81। परमेश्वरको भलाइ र इस्राएलको हट। संगीत निर्देशकको निम्ति गीतित अनुसार आसाफको भजन। परमेश्वरको निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। भजन गाओ र खैँचडी बजाओ, सारङ्गीको साथ मिठो बज्ने बिना पनि बजाओ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठूलो चाडको दिनमा तुरै बजाओ। इस्राएलको निम्ति यो एउटा विधि हो, याकुबका परमेश्वरको एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्ध उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौं, उहाँले योसेफको निम्ति यो एउटा कानून झैं जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूका हात मुक्त भए। दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाएँ। वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिएँ। मेरिबाका पानीमा तिमीहरूलाई परीक्षा गरे। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इस्राएल, तिमीहरूले मेरा कुरा सुनेका भए त तिमीहरूका बीचमा पराई देवता हुनु हुँदैन। तिमीहरू कुनै पराई देवताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। तिमीहरूको मुख पूरा खोला र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको सुनेन, इस्राएलले मेरो अधीनमा रहन मानेन। यसकारण तिनीहरू आफ्नो युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिए। मेरा प्रजाले मेरो स्वर सुनेको भए त, इस्राएल मेरो मार्गमा हिँडेको भए त, म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका शत्रुहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। परमप्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि कुम्चिँदै लत्रक्क पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। भजन संग्रहको पुस्तक भजन 82। अन्यायी शासकहरूलाई खप्की। आसाफको भजन। परमेश्वर ठूलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिई बस्छौ र दुष्टहरूको ओठ थाप्छौ? दुर्बल र अनाथहरूको रक्षा गर, गरीब र थिचोमिचोमा परेकाहरूको न्याय गर। दुर्बल र दरिद्रहरूलाई छुटाओ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जग नै हल्लिएका छन्। मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। तापनि तिमीहरू मानिसहरू झैं मर्नेछौ र अरू शासक झैं तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईको उत्तराधिकार हुन्। भजन संग्रहको पुस्तक भजन 83। इस्राएलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। आसाफको भजन। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुहरूले आफ्नो शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौं, ताकि इस्राएल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्। तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई असुर पनि तिनीसँग मिलेको छ। मिद्यानीहरूलाई गर्नुभए चाहिँ व्यवहार तिनीसँग गर्नुहोस्।
सिसेरा र याबिनलाई किशोन खोलामा गर्नुभए झै, जो एन्दोरमा नष्ट भए र जमिनका फोहोर सरी भए, तिनीहरूका भारदारहरूलाई ओरेब र जयब झै तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबह र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने परमेश्वरका खर्कामा हामी आफ्नो अधिकार जमाऊ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइने झार र बतासले उडाएको भुस झै तुल्याउनुहोस्। जसरी आगोले जंगल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईको आँधी बेहेरीले तिनीहरू भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परम प्रभु, मानिसहरूले तपाईका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परून् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ जसको नाउँ परम प्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। भजन संग्रहको पुस्तक भजन 84। परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। संगीत निर्देशकको निम्ति गीतित अनुसार कोरा वंशीको भजन। हे सर्वशक्तिमान परम प्रभु, तपाईको वासस्थान कति मनोहर छ। परम प्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। हे सर्वशक्तिमान परम प्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईका वेदीको नजिक भँगेरीले पनि बसेर पाउँछे अनि गौँथलीले गुण बनाउँछे, जहाँ आफ्ना बचेरोहरूलाई राख्छे। तपाईको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईमा छ, जसले आफ्नो हृदयमा तीर्थ जाने निधो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलावहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे परम प्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्नो अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईको मन्दिर भित्रको एक दिन अरू ठाउँका 1000 दिन भन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मन पर्छ, किनकि परम प्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परम प्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परम प्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परम प्रभु, तपाईमा भरोसा राख्ने मानिस धन्यको हो। भजन संग्रहको पुस्तक भजन 85। परमेश्वरका कृपाको लागि प्रार्थना। संगीत निर्देशकको निम्ति कोरा वंशीको भजन। आफ्नो देशमाथि तपाईले कृपा देखाउनु भयो। हे परम प्रभु, तपाईले याकुबको सुख शान्ति फर्काइदिनु भयो। आफ्नो जनहरूको अधर्म तपाईले क्षमा गर्नुभयो। तपाईले तिनीहरूका सबै पाप ढाक्नु भयो। तपाईले आफ्नो सबै रोष पन्छाउनु भयो अनि आफ्नो दनकदो क्रोधबाट तपाई फर्कनु भयो। हे हाम्रो उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामी प्रतिका तपाईको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्त पुस्तसम्म हामीसँग क्रोध गरिने रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न? हे परम प्रभु, हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परम प्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्नो पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भए मान्यहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा वास गरोस्। प्रेम र विश्वस्तता आपसमा मिल्छन्। धार्मिकता र शान्तिले एक अर्कोलाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अंकुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परम प्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। भजन संग्रहको पुस्तक भजन 86। संकष्टमा प्रार्थना। दाउदको प्रार्थना। हे परम प्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभावग्रस्त छु। मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईँको भक्त हुँ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँको सेवकलाई बचाउनुहोस्।
जसले तपाईमाथि भरोसा गर्दछ। हे परमप्रभु, म माथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईँको पुकार गरिरहन्छु। आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परमप्रभु, म आफ्नो प्राण तपाईँतिर उचाल्दछु। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। मेरो संकटको दिनमा म तपाईँलाई पुकार गर्छु, किनकि तपाईँले उत्तर दिनुहुन्छ। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँका नाउँको भय मानु। हे परमप्रभु, मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँका नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईँको प्रेम महान छ। तपाईँले मेरो प्राणलाई पातलको गहिराईबाट छुटाउनु भएको छ। हे परमेश्वर, अहंकारी मानिसहरूले मलाई आक्रमण गरिरहेछन् र निष्ठुर मानिसहरूको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईँलाई सम्झना गर्दैनन्। तर हे परमप्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्। आफ्नो दासलाई तपाईँको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरालाई बचाउनुहोस्। तपाईँका उदारताको एउटा चिन्ह मलाई दिनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि हे परमप्रभु, तपाईँले मलाई सहायता गर्नुभएको छ र सान्त्वना दिनुभएको छ। भजन संग्रहको पुस्तक भजन 87। परमेश्वरको महिमापूर्ण सहर, कोरा वंशीको भजन। परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरू भन्दा परमप्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। मलाई स्वीकार गर्नेहरू मध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु, पलिस, टुरोस र कुशलाई समेत, र भन्नेछु, यो चाहिँ सियोनमा जन्मेको थियो। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यही जन्मेका थिए, अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। संगीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमा नै छन्। भजन संग्रहको पुस्तक भजन 88। सहायताको निम्ति पुकार। संगीत निर्देशकको निम्ति महलत लिन्नोत अनुसार एज्री हेमानको मस्किल। हे परमप्रभु, मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिन रात तपाईलाई म दुहाई दिन्छु। मेरो प्रार्थना तपाईको सामुन्ने पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। ताकतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिल्यै सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृत लोकको तल्लो भागमा अति अन्धकारमय गहिराईमा राख्नु भएको छ। तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्नो सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग गर्नु भएको छ। तपाईँले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिन, शोकले मेरा आँखा धमिला हुन्छन्। हे परमप्रभु, म दिनौं तपाईँलाई पुकार गर्दछु, म मेरा हात तपाईँतिर पसार्छु। के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र कि चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँको विश्वासताको घोषणा गरिन्छ? के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छन् र? तर हे परमप्रभु, म त तपाईँमा नै पुकार गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहर्मबाट किन लुकाउनुहुन्छ? युवा अवस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु। तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु। तपाईँको क्रोध म माथि खनिएको छ। तपाईँका त्रासहरूले मलाई नष्ट पारेका छन्। तिनीहरूले
बाढले झैं सारा दिन मलाई घेरिराखेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईँले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानु भयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। भजन संग्रहको पुस्तक भजन 89। दाउदसँग परमेश्वरको करार र इस्राएलको दुर्दशा। इज्री एतानको मस्किल। म परम प्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछु। तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु। मेरो दास दाउदसित मैले यो शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। हे परम प्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ, किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परम प्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरू मध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान परम प्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ। हे परम प्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। तपाईँले मारिकलाई झैं राहाबलाई नष्ट पार्नुभयो। तपाईँले आफ्नो शत्रुलाई आफ्नो बाहुबलले तितर बितर पार्नुभयो। स्वर्ग तपाईँको हो र पृथ्वी पनि तपाईँकै हो। संसार र त्यसको सारा पूर्णता तपाईँले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। तबोर र हेर्मोन तपाईँको नाउँमा हर्षले गाउँछन्। तपाईँको बाहु शक्तिशाली छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने बाहुले उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्। प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परम प्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन्। तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्, किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईँकै निगाहले हाम्रो सिङ ठाडो पारिदिनु भएको छ। साँच्चै हाम्रो ढाल परम प्रभुकै हो र हाम्रा राजा इस्राएलका परम पवित्रकै हुन्। एकपल्ट तपाईँले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु। मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु। मैले मेरो दास दाउदलाई पाएको छु। मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु। मेरो हातले त्यसलाई थाम्नेछ। मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। कुनै शत्रुले त्यसमाथि राजकर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। त्यसका विरोधीहरूलाई त्यसकै सामनेमा म चूर्ण पार्नेछु। त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु। मेरो विश्वास प्रेम त्यससँग हुनेछ र मेरो नाउँद्वारा त्यसको सिङ ठाडो हुनेछ। म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु। पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु र त्यससँगको मेरो करार कहिल्यै विफल हुने छैन। त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। यदि त्यसका सन्तानले मेरो व्यवस्था त्यागे भने र मेरा कानूनहरूमा चलेनन् भने, यदि तिनीहरूले मेरा विधिहरू भंग गरे भने र मेरा आज्ञाहरू मानेनन् भने, म तिनीहरूका पापको सजाय छडीले र तिनीहरूको अधर्मको सजाय कोर्राले दिनेछु। तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिले धोकाबाजी गर्नेछु। म मेरो करार भंग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलने छैन। मैले सदा कालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु अनि दाउदलाई म ढाँट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैं मेरो अगाडि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा झैं सदाकालको लागि त्यो स्थापित रहनेछ। तर तपाईँले आफ्नो अभिषिक्तलाई त्याग्नु भएको छ र तुच्छ ठान्नु भएको छ र तिनीसँग तपाईँ रिसाउनु भएको छ। तपाईँले आफ्नो दाससँगको करार तोड्नु भएको छ
तपाईले उनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। तपाईले उनका सबै पर्खालहरू भत्काइदिनु भएको छ र उनका किल्लाहरू नष्ट पारिदिनु भएको छ। त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्। तिनी आफ्ना छिमेकीहरूका निम्ति हेलाको पात्र भएका छन्। तपाईले उनका शत्रुका दाहिने हात उच्च पार्नु भएको छ। तपाईले उनका सबै शत्रुलाई उल्लसित तुल्याउनु भएको छ। तपाईले उनका तरवारको धार बोधो तुल्याउनु भएको छ र लडाईँमा उनलाई सहयोग दिनुभएको छैन। तपाईले तिनको गौरव समाप्त गरिदिनु भएको छ र तिनका सिंहासन जमिनमा फालिदिनु भएको छ। उनको जवानीका दिन तपाईले घटाइदिनु भएको छ। तपाईले उनलाई शर्मको ओढ्नेले ढाकिदिनु भएको छ। कहिलेसम्म परमप्रभु के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईको क्रोध कहिलेसम्म आगो झैं दन्किरहन्छ? स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईले सबै मानिसलाई कस्तो निरर्थकताको निम्ति सृजनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन? अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? हे परमप्रभु, अघिका तपाईको महान प्रेम कहाँ गयो, जुन तपाईले दाउदसँग आफ्नो विश्वसनीयतामा शपथ खानु भएको थियो? स्मरण गर्नुहोस् परमप्रभु, कसरी तपाईका दासको उपहास भएको छ, कसरी म आफ्नो हृदयमा जातिहरूको तिरस्कार सहँदैछु। हे परमप्रभु, कसरी तपाईका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्। तिनीहरूले कसरी कदम कदममा तपाईको अभिषिक्तको उपहास गरेका छन्। परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन। भजन संग्रहको पुस्तक भजन 90। अनन्त परमेश्वर र नश्वर मानिस। प्रभु भक्त मोसाको प्रार्थना। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै। तपाईले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त सुक्छ र वैलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौं र तपाईँको आक्रोशमा हामी आतंकित हुन्छौं। तपाईले हाम्रा आधारमा आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईँका कुस्तीको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौं। हाम्रो आयु त 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौं। तपाईका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईको क्रोध तपाईलाई दिनुपर्ने भए जत्तिकै ठूलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौं। हे परमप्रभु, नम्र हुनुहोस्। अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि रमाएर गाउन सकौं। जति दिन तपाईले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौं, त्यति दिन हामीलाई आनन्द तुल्याउनुहोस्। तपाईका कार्य तपाईका सेवकहरूलाई प्रदर्शन गरिउन्। तपाईको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रो परमप्रभु परमेश्वरको निगाह हामी माथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिहुन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। भजन संग्रहको पुस्तक भजन 91। विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा बास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लन् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ,
तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालो मुनि लतार्नेछौ। परम प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। भजन संग्रहको पुस्तक भजन 92। परमेश्वरको स्तुति गान शबातको निम्ति एक भजन। परम प्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईका करुणाको र राति तपाईको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारंगी र वीणाको मृदुलयमा तपाईको स्तुति गर्नु असल कुरा हो। किनकि हे परम प्रभु, तपाईले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परम प्रभु, तपाईका कार्यहरू कति महान छन्, तपाईका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परम प्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। किनकि हे परम प्रभु, तपाईका शत्रुहरू अवश्य नष्ट हुनेछन्। तपाईका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुष्टचारीहरू तितर बितर हुनेछन्। तपाईले मलाई जंगली साँढेको जत्तिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्। मेरा कानले मेरा दुष्ट शत्रुहरू लखेटेका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट झैं लह लह हुन्छ। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परम प्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परम प्रभु भला हुनुहुन्छ। उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। भजन संग्रहको पुस्तक भजन 93। परमेश्वरको प्रतापी राज्य। परम प्रभुले राज्य गर्नुहुन्छ। उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिल्यै डग्ने छैन। तपाईको सिंहासन अनादि कालदेखि स्थापना भएको छ। तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे परम प्रभु, समुद्रहरू उर्लिआएका छन्। समुद्रका छालहरूको गर्जन उच्च भएको छ। तिनका भयानक लहरहरू उर्लिआएका छन्। महासमुद्रको गर्जन भन्दा समुद्रका शक्तिशाली तरंगहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने परम प्रभु शक्तिशाली हुनुहुन्छ। तपाईका कानूनहरू दृढ छन्। हे परम प्रभु, अनन्त कालको निम्ति तपाईको भवन पवित्रताले सुसज्जित छ। भजन संग्रहको पुस्तक भजन 94। प्रतिशोधको प्रार्थना। हे परम प्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्। अहंकारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे परम प्रभु, दुष्टहरू कहिलेसम्म रमने, कहिलेसम्म दुष्टहरू उल्लासित हुने? तिनीहरू हठी कुरा गर्छन्। सबै कुकर्मीहरू अहंकारले भरिएका छन्। हे परम प्रभु, तिनीले तपाईका प्रजालाई मिच्दछन् र तपाईको उत्तराधिकारका मानिसहरूलाई सताउँछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परम प्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूका माझमा ए विवेकहीन हो, विचार गर। ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजना भयो उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताड्न दिनुहुन्छ कि उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र? परम प्रभुले मानिसका विचारहरू जान्नुहुन्छ। तिनीहरू त निरर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परम प्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईले ताड्न दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ।
त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा वास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भने जब मैले भने तब तपाईको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईसँग मिल्न सक्छन्, जसले आफ्ना ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूको विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्युदण्ड दिन्छन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरा परमेश्वर मेरो शरणस्थानको चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खनाइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। भजन संग्रहको पुस्तक भजन 95। परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टानका चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौं। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाड़का शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौं र निहुरौं, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौं। किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको कर्काका प्रजा र उहाँका हातका भेडा रहौं। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरीबामा गरे जस्तै आफ्नो हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मस्साहामा गरेका थियौ। जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसको हृदय बराइलिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। भजन संग्रहको पुस्तक भजन 96। परमप्रभु राजा र न्यायकर्ता। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ। परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर। दिनहौ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूको बीचमा उहाँका महिमाको घोषणा गर। सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। जातिहरूका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित होउन्। तब जंगलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्। किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। भजन संग्रहको पुस्तक भजन 97। सर्वोच्च प्रभुको महिमा। परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्। टाढाका किनार किनारहरू पनि आनन्दित होउन्। उहाँको वरिपरि बादल
र घोर अन्धकार छन्। धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ। पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुन्ने पर्वतहरू मैन झैं पग्लन्छन्। सारा पृथ्वीका स्वामीको सामुन्ने स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ। सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्। मूर्ति पूजा गर्नेहरू सबै लाजमा पारिनेछन्। मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो उहाँको आराधना गर। तपाईका न्यायको कारण हे परमप्रभु सियोनले सुन्छ र आनन्दित हुन्छ र यहुदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे परमप्रभु सारा पृथ्वीभन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ। तपाईँ सबै देवहरू माथि अत्यन्त उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नामको प्रशंसा गर। भजन संग्रहको पुस्तक भजन 98। परमेश्वरका जय जयकारको भजन। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इस्राएलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखिएको छ। हे सारा पृथ्वी आनन्दसँग परमप्रभुको जय जयकार गर। भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति वीणाको लय निकाला। वीणा र मधुर सुरले, तुरै र भेडाको सिंहले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुन्जायमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि। नदीका तरङ्गहरूले ताली बजाउन्। पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। भजन संग्रहको पुस्तक भजन 99। परमेश्वर न्यायप्रिय राजा। परमप्रभुले राज्य गर्नुहुन्छ। जाति जातिहरू कम्पायमान हुन्। उहाँ करूबहरूका बीचमा विराजमान हुनुहुन्छ। पृथ्वी हल्ली उठोस्। परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ। राजा सर्वशक्तिमान हुनुहुन्छ। उहाँ न्याय मन पराउनुहुन्छ। तपाईले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परम प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर। उहाँ पवित्र हुनुहुन्छ। मोसा र हारून उहाँका पुजारीहरू मध्येका थिए र परम प्रभुको पुकार गर्नेहरू मध्येका समुएल थिए। तिनीहरूले परम प्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई जवाफ दिनुभयो। उहाँले बादलको खामोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानून र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईले तिनीहरूलाई जवाफ दिनुभयो। तपाई इस्राएलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो। यद्यपि तपाईले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। भजन संग्रहको पुस्तक भजन 100। धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाओ। आनन्द साथ परम प्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौ। हामी उहाँका प्रजा र उहाँको खर्काका भेडाहरू हौ। उहाँको भवनका द्वारहरू भित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परम प्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।